स्थानीय सरकारले निर्माण गर्ने नीति कार्यक्रम र बजेटमा लैङ्गिक तथा सामाजिक समावेशीकरण र सामाजिक न्यायका विषयलाई प्राथमिकतामा राख्न झापाका महिला अधिकार कर्मीले ध्यानाकर्षण गराएका छन्। आज जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेल र उपप्रमुख मीना पराजुलीलाई संवाद समूह झापाको सचिवालयमा आयोजित कार्यक्रमका बीच महिला अधिकार कर्मीले यस्तो ध्यानाकर्षण गराएका हुन्। समूहको महिला ग्रुपले चाहिँ विगत दुई अढाई वर्ष अगाडिदेखि नै यो चाहिँ झापालाई लैङ्गिक तथा सामाजिक समावेशीकरण समावेशी मैत्री बनाउनुपर्छ भनेर एउटा अभियान सञ्चालन गरेको छ र त्यो अभियानलाई हामीले दुई वर्षदेखि प्रत्येक पालिकाका चाहिँ प्रमुख उपप्रमुखहरूसँगको अन्तर्क्रिया र चाहिँ विभागीय कर्मचारी साथीहरू सहितको चाहिँ एउटा अन्तर्क्रिया जस्ता कार्यक्रम हामीले सम्पन्न गर्दै अगाडि आइराखेका छौँ। ध्यानाकर्षण पत्रमा झापाका सबै पालिकाले बनाउने नीति कार्यक्रम र बजेटमा लैङ्गिक तथा सामाजिक समावेशीकरणका विषयलाई प्राथमिकतामा राख्दै सोको कार्यान्वयनका लागि जिल्ला समन्वय समिति झापालाई समन्वय र सहयोग गर्न भनिएको छ। आगामी आर्थिक वर्षका लागि नयाँ बजेट पारित गर्नुपर्छ र त्यो बजेट बनिरहने क्रममा चाहिँ लक्षित वर्गहरू जसका लागि बजेटहरू छुट्याएको छ त्यो वर्गहरूका लागि छुट्याएको बजेट सही रूपमा कार्यान्वयन होस् भन्नका लागि हामीले सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराउनका लागि जिल्ला समन्वय समिति मार्फत एउटा ध्यानाकर्षण पत्र बनाएर आगामी वर्षको आर्थिक वर्षमा छुट्याएको बजेटहरू लक्षित वर्गका लागि छुट्याएका बजेट चाहिँ उचित रूपमा कार्यान्वयन होस्। संविधानले निर्दिष्ट गरेका विषयमा सामाजिक न्यायको अनुभूति गराउन लैङ्गिक तथा सामाजिक समावेशीकरणका विषयलाई स्थानीय सरकारले प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ। अनुरोध पत्र हस्तान्तरणपछि जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेलले लैङ्गिक मैत्री बजेट निर्माण गर्न गाउँपालिका र नगरपालिकालाई पहल गर्ने बताएका छन्। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले यो विषयलाई निकै महत्त्व दिएको छ। जम्मा प्राथमिकताका हरेक गाउँपालिका नगरपालिकाले योजना छनौट गर्दा जम्मा 9 प्राथमिकताका आधारहरू भनेको छ। त्यसमध्येको 7 नम्बरको चाहिँ सूचक आधारमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मैत्री बजेट त्यो चाहिँ त्यसलाई प्राथमिकताको 7 नम्बरमा छ। जम्मा 9 हो, त्यसमा गरिबी निवारण गर्ने कुरा पनि छ, तत्काल रोजगारी दिने कुरा छ, होइन, वातावरण मैत्रीको कुरा छ लगायतको योजना चाहिँ त्यो 9 सूचकहरूमध्ये 9 प्राथमिकताका 9 बुदामध्ये सबभन्दा बढी चाहिँ प्राथमिकता जसले प्राप्त गर्छ जसले बढी अङ्क प्राप्त गर्छ त्यसलाई त्यो योजना छनौट गर भनेको छ। तर आज हाम्रो न स्थानीय तहको न प्रदेशको न केन्द्रको काहीँको पनि बजेट त्यो सूचकमा आधारित भएर अङ्क प्रणालीमा आधारित भएर वैज्ञानिक विधिबाट हामीले छनौट गर्न सकेका छैन। तर क्रमिक रूपमा हामी जानुपर्ने चाहिँ त्यो दिशामा हो, ऐनले प्रष्ट गाइड गरेकै छ। झापामा व्यवहारिक रूपमा रहेका शारीरिक तथा मानसिक रूपले समस्यामा रहेका महिला तथा बालबालिकाहरूको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखी त्यस्ता महिला तथा बालबालिकाहरूका लागि झापामा सुरक्षित घर सेफ हाउस आगामी आर्थिक वर्षबाट सुरु गर्ने बताइएको छ। सङ्घ र प्रदेशबाट अहिलेको 17-18 बजेटमा पनि यो बन्नुपर्छ भन्ने अभियान लागेर बजेटै छुटिसकेको अवस्थामा अब कहाँ बन्ने भन्ने कुरा चाहिँ अब दुई तिन ठाउँमा चाहिँ जग्गाको कुरा भइरहेको छ, होइन, जिल्ला स्तरीय जग्गा भनेको चाहिँ सरकारी जग्गामा हामीले त्यो सेफ हाउस बनाउन थाल्छौँ र अब प्राय चाहिँ अब हाम्रो कार्यकालभरि नै हामी झापामा अहिले पनि बजेट निर्माण गर्दा विकास निर्माणलाई मात्र प्राथमिकतामा राखिँदै आएको